नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा डरलाग्दो ढङ्गले अघि बढेको छ र संक्रमणबाट मानिसहरूको सङ्ख्या वात्तै बढेको छ र यो सङ्ख्या हिजो अस्ति जस्तो 1 जना 2 जना अथवा 2-4 जनाको होइन, अब त वात्तै बढ्न थालेको छ। 100-200 को सङ्ख्यामा बढ्न थालेको छ। अब त 100 जनाको सङ्ख्या बढ्दाखेरि पनि सामान्य हुन थालेको छ। त्यसैले गर्दा कोरोना भाइरसको संक्रमण यो जेठको 15 गतेदेखि असारको 15 गतेसम्म नेपालमा अलि नै बढी संक्रमण देखिन्छ, स्थिति खतरापूर्ण हुनेछ भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि बताइदिएको छ। जसले गर्दा सरकारले लकडाउनको अवधि जेठको 32 गते अर्थात् मसान्तसम्मलाई थपिदिएको छ र आन्तरिक तर्फको हवाई उड्डयनहरू असारको 15 गतेसम्मको लागि रोकिएको छ। यसबाट सजिलै बुझ्न सकिन्छ कि सरकार कोरोना भाइरसको संक्रमणलाई रोक्नको लागि केवल लकडाउन गरिरहेको छ र लकडाउनको विकल्प उसले भेटिरहेको छैन भनेर। तर हामीले ध्यान दिनुपर्दछ, लकडाउनको बिचमा सरकारले कतिवटा क्वारेन्टिनहरू थप्यो, भेन्टिलेटर कतिवटा थप्यो, आइसोलेसन कतिवटा थप्यो, उपचारहरू कति भए, परीक्षण गर्ने किटहरू कति छन्, यो तर्फ सरकारले कति ध्यान दिन सक्यो, हामीले ध्यानपूर्वक हेर्नुपर्ने कुरा यो पनि रहेको छ। यसरी क्षमता अभिवृद्धि नगर्ने, स्वास्थ्य कर्मीहरूको मनोबल नबढाउने, परीक्षणहरू कम हुने खालको स्थिति हुने हो भनेदेखि केवल लकडाउनले मात्रै पुग्दैन। लकडाउन उपचार होइन, सङ्क्रमणबाट रोगिने एउटा प्राथमिक उपाय मात्रै हो। त्यसैले गर्दा आजको विषयमा हामी कुराकानी गरिरहँदाखेरि खास गरी कोरोना भाइरसको सङ्क्रमण बढेको छ, लकडाउन थपिएको छ, तर लकडाउन थपिँदा पनि सङ्क्रमण बढिरहनु भनेको यो सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने ध्यान दिनुपर्ने विषय चाहिँ यो रहेको छ। अब सरकारको अहिलेसम्मको डाटा अनुसार कोरोना भाइरसबाट मृत्यु भएका व्यक्तिको सङ्ख्या 6 भएको छ। अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या 1401 भनिएको छ। तर यसभन्दा बाहिर खास गरी कर्णाली प्रदेश र अन्य ठाउँहरूबाट आएका रिपोर्टहरू हेर्ने हो भने यो सङ्ख्या बढिसकेको छ। सरकारले यसलाई अपडेट गर्न बाँकी नै रहेको छ। तर पनि सरकारको पछिल्लो डाटालाई हेर्ने हो भने 65,328 जनामा PCR परीक्षण गरिएको छ र 219 जना व्यक्तिहरू निको भएर घर गएका छन् र 11,176 जना व्यक्तिहरू अहिले आइसोलेसनमा रहेका छन्। यो सरकारको डाटा हो। यो डाटाले भन्दछ कि सरकार परीक्षण गरिरहेको छ। तर डरलाग्दो पक्ष चाहिँ हाम्रो क्वारेन्टिन बन्न गइरहेका छन्। क्वारेन्टिनमै कतिपय मानिसहरूले आत्महत्या गरेका छन्, कतिपय मानिसहरूको मृत्यु भएको छ, कतिपय मानिसहरूको मृत्यु भएको कयौँ दिनपछि कोरोना भाइरसको पुष्टि भएको छ। यो खालको स्थितिले गर्दा हाम्रो क्वारेन्टिन त्यो उपचार गर्नको लागि राखिने त्यो मध्यम तहको ठाउँ नभइकन त्यो यातना गृह जस्तो बन्न पुगेको छ, जहाँ मानिसको अन्य रोगको कारणले पनि मृत्यु भइरहेको छ तर उपचार पाइराखिएको छैन। यो सबैभन्दा डरलाग्दो कुरा हो, किनभने कोरोना भाइरस चाहिँ रोग, अन्य रोगहरू चाहिँ रोग होइन भन्ने मानसिकताबाट हामी उम्किनुपर्छ, निस्कनुपर्छ र अस्पतालहरूलाई पनि सरकारले कडा रूपमा निर्देशन दिनुपर्दछ कि यदि बिरामीहरू कोरोना भाइरसभन्दा बेगरका बिरामीहरू आए कसै गरी भनेदेखि पनि उनीहरूको उपचार हुनुपर्दछ भनेर ती बिरामीहरू फर्काइएका कैयौँ उदाहरणहरू 1-2 दिन यता पनि देखिएका छन्, जुन साह्रै नै अमानवीय कामहरू हुन् र त्यस्ता काम गर्ने अस्पतालहरू कारबाहीको दायरामा पर्नुपर्दछ भनेर जोरदार ढङ्गले आवाजहरू पनि उठिरहेको छ। यस्तै आवाज उठिरहँदाखेरि डडेलधुरामा पनि एकजना बालकको मृत्यु भएको खबर आएको छ। त्यसै गरी गुल्मीमा पनि क्वारेन्टाइनमै रहेका एकजना व्यक्तिले आत्महत्या गरेको खबर आएको छ। यस्ता खालका दुःखद खबरहरू हरेक दिन आइरहेका छन् र डडेलधुराको त अर्कै रोगको कारण ग्रसित भएका बालक जो क्वारेन्टाइनमा थिए उनको मृत्यु भएको छ। योभन्दा दुःखद कुराहरू केही हुन सक्दैन। यस पछाडिको कारण के रहेछ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी हर्कचन्द हुनुहुन्छ डडेलधुरामा। हर्कजी, हजुर। अनि जस्तो अब एकजना बालकको त्यो क्वारेन्टाइनमै रहेको अवस्थामा मृत्यु भयो भन्ने हामीले खबर सुन्यौँ र सँगै उहाँलाई अर्कै रोग लागेको थियो, उपचार नपाएकै कारणले बालकको मृत्यु भयो भनेर वास्तविकता चाहिँ के हो हर्कजी? साँच्चै भन्नुपर्दा एकजना बालकको क्वारेन्टाइनमै मृत्यु भएको छ। हिजो
3 बजेतिर अस्पताल लैजाँदा अस्पतालले मृत्यु घोषणा गरिसकेको अवस्था छ र उनी चाहिँ त्यही दिन अगाडि मात्रै बम्बई भन्ने भारतको बम्बईबाट डान्द्रा पुगेका थिए। हिजो राति 12 बजे 12:15 बजे मात्रै तुफान डाँडा चोकमा चाहिँ उनीहरूलाई झारिएको थियो। उनीहरूलाई झारिसकेपछि बस चाहिँ बैतडीतर्फ लागेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसपछि उनीहरूलाई राति 12:15 बजे त्यो चोकमा झारिसकेपछि त्यहाँ ड्युटीमा रहेको प्रहरीले चाहिँ उहाँलाई यस अमरगढी डान्द्रा जिल्लामा रहेको अमरगढी नगरपालिकाको सम्बन्धित डान्द्रा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा लगिएको थियो र उनीहरूलाई क्वारेन्टाइनमा राखिसकेपछि राति 2:30 बजे चाहिँ 81 बालकलाई बिरामी बढेपछि र छटपटाएपछि बेहोस भएको डान्द्राको प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। बेहोस भए पश्चात डान्द्रा प्रहरीले उहाँलाई आफ्नै गाडी प्रयोग गरेर अस्पताल लैजाँदाखेरि 3 बजे चाहिँ अस्पताल पुर्याउँदा उहाँ चाहिँ बाटोमै मृत्यु भइसकेको डान्द्राका डाक्टर मेसु जगदीश चन्द्र विष्टले हामीलाई जानकारी प्राप्त गराउनु भएको छ र साथै मृत्यु हुने बालक डान्द्रा जिल्ला नवदुर्गा गाउँपालिका वार्ड नम्बर 3 डाउलीका रहेका छन् र उनका साथसाथै उहाँको सपरिवार पनि डान्द्रा आएका छन्। हिजो मात्रै डान्द्रा पुगेका छन् र साथै हजुरले भने जस्तै योभन्दा अगावै उहाँलाई चाहिँ जस्तो हजुर हर्कजी जस्तो अब यो उहाँ जुन बालकको मृत्यु भयो जस्तो भारतबाट आएको अनि त्यहाँ क्वारेन्टाइनमा राखिएको राति उहाँको मृत्यु भएको बालकको उमेर के रहेछ अनि जस्तो उहाँलाई मृत्युको कारण चाहिँ के हो अन्य केही रोग लागेको भनेर पनि सुन्नमा आएको छ वास्तविकता चाहिँ के हो? उहाँलाई क्वारेन्टाइनमा 2:30 बजे चाहिँ क्वारेन्टाइनमा 12:30 चाहिँ क्वारेन्टाइनमा पुगाइयो र 12:30 क्वारेन्टाइनमा पुर्याइसकेपछि त्यहाँ रहेको ड्युटीमा रहेको प्रहरीले चाहिँ हामीलाई जानकारी दिए अनुसार 2:30 बजे उहाँलाई अचानक बिरामी भएर योभन्दा पूर्व पनि उहाँ चाहिँ कालाजारको बिरामी हुनुहुन्थ्यो भन्ने उहाँको घर परिवारले हामीलाई जानकारी दिनुभएको छ। उहाँको आफन्तले हामीलाई जानकारी दिनुभएको छ र उपचारकै सिलसिलामा मुम्बईमा उहाँको उपचार हुँदै थियो। त्यसपछि कोभिड-19ले जुन लकडाउनको समस्या ल्यायो नेपालीहरू कामदारहरू कामबाट निकालिएपछि उहाँहरू बाध्य भएर चाहिँ त्यो ठाउँ छोडेर मुम्बई छोडेर चाहिँ आफ्नो मातृभूमि आएका हुन् र उनी गौरीफन्टा नाका भएर जुन हिजो मात्रै राति 12:15 बजे जुन डान्द्रा पुगे उहाँहरू डान्द्रा पुगिसकेपछि त्यहाँको ड्युटीमा रहेका प्रहरीले चाहिँ उहाँलाई क्वारेन्टाइनसम्म लैजाने सुविधा गरिसकेपछि उहाँ चाहिँ योभन्दा पूर्व पनि बिरामी रहेको हामीलाई जानकारी प्राप्त भएको छ। हर्कजी जस्तो अब बालकको मृत्यु भएको छ बालकको उमेर चाहिँ कति रहेछ अनि जस्तो मुम्बईबाट आउँदाखेरि ती बालक एक्लै आएका थिए कि उनका आफन्तहरू पनि सँगै थिए कि के छ के थियो अवस्था? बालक 6 वर्षका रहेका छन् र मुम्बईबाट आउँदाखेरि उहाँको सपरिवार नै उहाँको साथमा आएका छन् र अहिले अरू सपरिवार क्वारेन्टाइनमै राखिएको छ र बालकलाई अहिले जुन मृत बालकलाई डान्द्रा अस्पतालले पोस्टमार्टमको लागि र कोरोना परीक्षणको लागि पनि आजै उहाँको परीक्षण गरिने भन्ने हामीलाई डान्द्राका डाक्टर मेसु जगदीश चन्द्र विष्टले हामीलाई जानकारी दिनुभएको छ। हर्कजी जस्तो अब बालकको मृत्यु भएको छ बालकका आफन्त अभिभावकहरू क्वारेन्टाइनमा बसेका छन् र बालकको अहिले चाहिँ पोस्टमार्टमको तयारी भएको छ जस्तो अब त्यो क्वारेन्टाइनमै बालकको मृत्यु भइसकेपछि त्यहाँ स्वास्थ्य कर्मीहरूको भनाइ के छ जस्तो अलि बेलैमा अस्पताल लैजान सकेको भएदेखि त्यो सानो 6 वर्षको बालकको सायद जीवन बच्थ्यो होला किन त्यस्तो गरिएछ अलिकति त्यहाँ त अलिकति बेलैमा सावधानी त अपनाइनु पर्ने थियो नि होइन? साँच्चै चाहिँ तपाईँले भने जस्तै उहाँको सावधानी अप्नायो भने अब बाटोमा नै बिरामी भएको भन्ने हामीले जानकारी पाएका छौँ र डान्द्रा प्रहरी प्रमुख दबिराम नेपाने ज्यूलाई सोद्धाखेरि उहाँले पनि भन्नुभएको थियो कि उहाँ 81 बिरामी भएर हाम्रो ड्युटीले
ड्युटीमा खटिएको प्रहरीले हामीलाई चाहिँ जानकारी गराउँदा र हामीले स्वयंले आफ्नै गाडी पठाएर चाहिँ हामीले अस्पताल लजाँदै बाटोमा नि मृत्यु भएको छ भन्नुभएको छ र यदि समयमै उपचार भइदिएको भए त्यहाँ खटिएको स्वास्थ्य कर्मीले हेरचाह गरिदिएको भए सायद बालकको ज्यान जाँदैन थियो होला। अब स्वास्थ्य कर्मी पनि यो बेला साँच्चीकै त्रासमा छन्, नजिक जानै नमान्ने र सामान्य साँझ बिहान एकचोटि चेक जाँच गर्ने। दोस्रो कुरा डलद्रामा साँच्चीकै लकडाउन फितलो भएको अवस्था पनि छ। न कुनै मेडिकलहरूमा सामाजिक दूरी कायम गरिएको छ, न कुनै पसलहरूमा सामाजिक दूरी कायम गरिएको छ। साँझ बिहान बजारमा भिड नै भएको हुन्छ। हामीले यहाँको प्रमुख जिल्ला अधिकारीलाई पनि पटक पटक गुनासो गरेका छौँ, अलि नियमन गर्नुपर्छ, अलि सामाजिक दूरी चाहिँ बढाउनुपर्छ। यस्तो महामारीको समय भन्दाखेरि उहाँले हामीले सकभर गरिरहेका छौँ भन्ने प्रत्युत्तर मात्रै दिनुभएको छ। अहिले पनि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पनि पटक पटक भनिसकेको अवस्था छ। हर्कजी, अब अन्त्यमा सोधे जस्तो क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो छ? जस्तो एउटै क्वारेन्टाइनमा कति मानिस राखिएको छ, परीक्षणहरू कतिको हुने गरेको छ त्यहाँ? अहिले पछिल्लो उसमा जुन सरकारले वैध नाकाहरू खोलेको छ त्यो खोलिसकेपछि भारतबाट आउने नेपाली नागरिकहरू एकदमै दिन प्रतिदिन आफै चाहिँ बस बुकिङ गरेर सुरक्षित भएर उताबाट आउने गरेको पाइन्छ। तर जुन नेपाल आइसकेपछि नेपाल सरकारले र यहाँको स्थानीय तहले, यहाँको प्रदेश सरकारले र यहाँको जिल्ला समन्वयले जुन पूर्व तयारी गर्नुपर्थ्यो त्यो तयारी पूर्ण रूपमा भएको छैन। एउटै क्वारेन्टाइनमा भुइँमै सुत्नुपर्ने अवस्था, दाल भात पनि सामान्य सडेको चामल युज भएको हामीले पाएका छौँ धेरै ठाउँमा। त्यसै गरी एउटै कोठामा 30 देखि 32 जनालाई सामाजिक दूरी नगरिकन उहाँलाई राखेको अवस्था पनि हामीले भेट्टाएका छौँ। यो पूर्व तयारी नभएको यो परिणाम हो भन्न सकिन्छ। हर्कजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी हर्क चन्द हुनुहुन्थ्यो डडेलधुराबाट। डडेलधुराको अवस्था अलिकति नाजुक देखियो, किनभने त्यहाँ 6 वर्षीय एकजना बालकको मृत्यु भएको छ। मुम्बईबाट आएका थिए अभिभावक सहित बालकलाई अचानक बिरामी भयो भनिएको छ, तर उनको मुम्बईमै पनि उपचार भएको, पहिला कालाजार पनि लागेको यो केस हिस्टोरी थियो उनको। तर यो केस हिस्ट्रीलाई ख्याल नगरिकन क्वारेन्टाइनमै राखियो र क्वारेन्टाइनमा राख्दाखेरि राति अचानक बिरामी भए, अस्पताल लग्यो, तर अस्पताल लैजाँदाखेरि बाटोमा मृत्यु भएको भनेर अस्पतालले घोषणा गर्यो। बालकको मृत्यु भयो। अलिकति सावधानी अपनाएको भए यो 6 वर्षको बालकको जीवन जोगाउन सकिन्थ्यो। त्यो अमूल्य जीवन हामीले गुमायौँ र यो काम भनेको क्वारेन्टाइनमै रहेका स्वास्थ्य कर्मीहरूको थियो। तर अब कोरोना भाइरस भन्दै पर सर्ने तर्कने यो खालको प्रचलनले अलिकति अप्ठ्यारो पारिरहेको छ भने क्वारेन्टाइनमा राखिदियो त्यसपछि छोडिदियो, यो खालको स्थितिले झन् नयाँ खालको स्थिति देखा परेको छ। क्वारेन्टाइन भवन चाहिँ हाम्रो अब जस्तो उपचारको लागि राखिने ठाउँ भन्दा पनि त्यो चाहिँ थुनुवा कक्ष जस्तो हुनु पुगेको छ, जसले मानिसलाई सकारात्मक सन्देश दिइरहेको छ। यो सकारात्मक सन्देश दिइरहेको छैन भन्ने कुराको उदाहरण डडेलधुरा मात्रै बनेको छैन, गुल्मी पनि बनेको छ। गुल्मीको छत्रकोट गाउँपालिकामा भएको एउटा क्वारेन्टाइनमा एकजना व्यक्तिले आत्महत्या गरेका छन्। एउटा व्यक्तिले आत्महत्या गर्नुपर्ने अवस्था किन बनेको छ? यो लकडाउनको बिचमा करिब 900 जना मानिसले आत्महत्या गरेको तथ्याङ्कहरू सार्वजनिक भइसकेको छ। त्यसमध्ये क्वारेन्टाइनमै बसेको मान्छेले आत्महत्या गर्ने भनेको चान्चुने कुरा होइन। के कारणले गुल्मीमा क्वारेन्टाइनमा बसेका व्यक्तिले आत्महत्या गरेका छन् त्यसको कारण जान्ने कोसिस गर्नेछौँ हामी। र हामीसँग कुराकानीको लागि सहकर्मी भुवन भुसाल हुनुहुन्छ। भुवनजी। हजुर प्रकाशजी। यो हामीले सुन्यौँ कि छत्रकोट गाउँपालिकामा रहेको क्वारेन्टाइनमा एकजना व्यक्तिले आत्महत्या गरे भनेर, यसको कारण के रहेछ? प्रकाशजी, छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 4 दिगामा रहेको आदर्श माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टाइनमा एकजना व्यक्तिले हिजो बेलुकी आत्महत्या गरेको यो तपाईँले भन्नुभएको कुरा साँचो हो। बहादुर परियार जो 56 वर्षको हुनुहुन्थ्यो, उहाँ हिजो बिहान मात्रै भारतबाट आउनुभएको र उहाँलाई हिजो बिहान नै लगेर गाउँपालिकाले नै लिएर आएको गाडी सुनौली नाकाबाट गाउँपालिकाले गाडीमा लिएर आयो र क्वारेन्टाइनमा राखेको बेला हिजो बिहान ल्याएर राखियो। करिब बिहान 7 बजे, बेलुकी 7 बजे उहाँले त्यो क्वारेन्टाइनभन्दा पछाडिको जानेर शौचालय थियो
शौचालयको नजिकै रहेको रुखमा आत्महत्या गर्नुभएको हामीले थाहा पाएका छौँ, अहिले देखिराखेका छौँ। यो हजुर भुवनजी, जस्तो उहाँले आत्महत्या गरेको भनेको कुन टाइममा, जस्तो दिउँसो अथवा राति, जस्तो यदि क्वारेन्टाइनकै पछाडिको शौचालय नजिक रहेको रुखमा आत्महत्या गरेको भए त क्वारेन्टिन भवनमै रहेका अन्य व्यक्तिहरूले पनि देख्नुपर्ने, सुरक्षाकर्मीहरूले देख्नुपर्ने, स्वास्थ्य कर्मीले बचाउनु पर्ने, किन त्यो काम भएन छ त्यहाँ? जस्तो उहाँ चाहिँ सामान्य हिसाबमा टोयलेट गयो व्यक्ति भन्ने लाग्यो अरूलाई पनि। उहाँ जानुभयो, टोयलेट धेरै बेरसम्म नआएर अन्यत्र पनि टोयलेटतिर खोजी गर्नु भन्दा पनि अन्यत्रतिर खोजी गरेर भाग्यो कि बाहिर गयो कि घरतिर लाग्यो कि भन्ने हिसाबमा अन्यत्र खोज्दा बेलुकी पख चाहिँ अरू टोयलेट जाने मान्छेहरूले देखेर यस्तो घटना घटेको छ भन्ने खालको कुरा आयो। अब यो कसरी देखिएन भन्ने सन्दर्भमा चाहिँ जस्तो क्वारेन्टिनभित्र करिब 34 जना व्यक्तिहरू क्वारेन्टिनभित्र हुनुहुन्छ त्यहाँ अहिले पनि, आज बिहानको तथ्याङ्क हेर्दा पनि। जस्तो अब त्यहाँ सुरक्षाकर्मीहरू पनि भित्रै त्यसरी तैनात बस्ने अथवा मान्छे सामान्यतया शौचालय गयो, मानसिक सन्तुलन पनि ठिकै भएको मान्छे, राम्रै भएको मान्छे, एकैछिन अगाडिसम्म मान्छेसँग बुलचाल गरिराखेको मान्छे शौचालय गयो भन्दा त्यसरी अब भाग लाने भन्ने खालको स्थानमा फैसके पछाडि त्यो खालको शङ्का गर्ने बाटो पनि नरहेका कारण होला भनेर अनुमान गर्न सकिन्छ प्रकाशजी। अनि भुवनजी, जस्तो उहाँले अब जस्तो भन्नु नि तपाईँले एउटा स्वस्थ मानिस, अर्को चाहिँ मानसिक असन्तुलन पनि नभएको मानिस भारतबाट आएको भनेको क्वारेन्टिनमै रहँदाखेरि आत्महत्या नै गर्नुपर्ने अवस्था भनेको त्यसको पछाडि केही त कारण पक्कै हुन्छ। तपाईँले भन्नुभएको कुरा सही हो। अघि मैले भनेको व्यक्ति स्वस्थ थियो, व्यक्ति छ, व्यक्ति कुराकानी गरिराखेको छ भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयहरूलाई, क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूलाई थाहा छ, तर वास्तविकता चाहिँ त्यो होइन। त्यो व्यक्ति स्वस्थ छ, राम्रै छ भन्ने कुरा बाहिर सामान्य हिसाबमा देख्दाखेरि अरूलाई लाग्यो र त्यो खालको केयर चाहिँ भएन, तर व्यक्तिको स्वभाव चाहिँ फरक थियो। मैले तपाईँलेसँग कुरा गर्नुभन्दा केही मिनट अगाडि त्यहाँका वडा अध्यक्ष जेराम नेउपानेसँग कुराकानी गर्दा उहाँले भन्नुभएको छ कि उहाँको आत्महत्याको यो घटना भइसके पछाडि के थियो त कारण भनेर सोचतलासी गर्दै जाँदा उहाँ पहिला भारतमा पनि 2-3 पटक सुसाइड एटेम्प्ट गरिसक्नु भएको, यो सुसाइड गर्ने प्रयास गरिसक्नु भएको कुरा अहिले बल्ल खुल्न आएको छ। त्यो कुरा परिवारले पनि पहिला क्वारेन्टिनमा बस्नुभन्दा पहिला त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँका स्वास्थ्य कर्मीहरूलाई वा सुरक्षाकर्मीहरूलाई खबर गरेन। त्यो खालको खबर गरेको भए पनि अर्कै खालको निगरानी हुन्थ्यो होला। अब त्यहाँका जनप्रतिनिधिहरूलाई पनि त्यो विषयमा थाहा भएन वा त्यतातिर ध्यान गएन, तसर्थ यो घटना घट्न पुग्यो। उहाँको मानसिक हिसाबमै उहाँ धेरै पहिलादेखि नै आत्महत्याको प्रयास गरिराखेको व्यक्ति हो भनेर भर्खरै खुल्न आएको छ प्रकाशजी। अनि जस्तो अब आत्महत्या गर्नुभयो होला भन्ने पनि सही हो। अब जस्तो उहाँले आत्महत्या गर्नुभयो, कारण अनेक हुन सक्छन्, अनुसन्धानपछि थाहा हुँदै जाला। तर अब जस्तो तपाईँले भन्नुभयो नि एउटै क्वारेन्टिनमा 34 जना मानिसहरू बस्नुभएको छ, पक्कै पनि त्यहाँ त्यति सजिलो त वातावरण छैन होला। त्यो कुराले चाहिँ जस्तो एकजना व्यक्तिको त आत्महत्या भयो, त्यो कुराले त क्वारेन्टाइनमा बस्ने अरू मानिसको पनि मनोबल त पक्कै गिर्यो होला नि त। उनीहरूलाई पनि अलिकति एक किसिमको वितृष्णा, एक किसिमको भनौँ न दिक्क लाग्छ नि त्यो खालको घटना देखेपछि। अरूको मानसिकतामा कस्तो असर परेको र उनीहरूलाई उनीहरूको मनोबल बढाउनको लागि त्यहाँको स्थानीय जनप्रतिनिधिले अब कस्तो भूमिका खेल्ने केही भनेका छन् उनीहरूले? हजुर, जस्तो हामीले यो क्वारेन्टिनमा हिजो उहाँसँग आए पछाडिको सङ्ख्यामा 29 जना हुनुहुन्थ्यो। आज बिहान त्यहाँ 5 जना थपिनु भएको छ त्यो क्वारेन्टाइनमा, भनेको हिजो 29 जना हुनुहुन्थ्यो। ती 29 जना अस्तिदेखि त्यहाँ बसिरहँदा उहाँहरूमा कुनै पनि खालको त्यो त्रास थिएन। आफ्नै गाउँको नजिकैको आफैले पढेको विद्यालयमा आएर बस्न पाउँदा राम्रै खालको अनुभूति थियो। 14-15 दिन बस्छौँ, त्यस पछाडि RDT टेस्ट हुन्छ अनि हामी घर जान्छौँ भन्ने खालको त्यो मानसिकतामा अहिले आएर आफू बसिराखेको भवनको पछाडि कोही व्यक्तिले आत्महत्या गरिदिँदा एक खालको डर, एक खालको त्रास पनि फैलिएको छ भने भोलि हाम्रो पनि मनस्थिति कतै खलबलिने त होइन, हामी पनि त्यस्तै हुने त होइनौँ भन्ने खालको सन्तास चाहिँ उहाँहरूमा पनि आएको छ प्रकाशजी। यसलाई निरूपण गर्न जस्तो हिजो अघिल्ला दिनहरूमा उहाँले आत्महत्या गर्नुभन्दा अघिल्ला दिनहरूमा जस्तै उहाँहरूलाई क्वारेन्टिनमा तपाईँहरू ठिक छ नि त, रमाइलो गरी बस्नु, राम्रोसँग बस्नुहोस्, खाना खानुहोस्, आफू साथीभाइहरू रमाइलो गरिकन बस्नुहोस्, सामाजिक दूरी कायम गरिकन भनेर त्यतिकै छोड्ने अवस्था थियो। अब चाहिँ त्यसलाई त्यसरी नछोडिकन ती मनोरञ्जनात्मक अलिकति बेसी निगरानी बस्ने कर्मीहरू पनि अलिक छिटो छिटो पुग्नु, हिजो अलिकति ढिला पुग्नुहुन्थ्यो भने अब धेरै पटक पुग्नु, सुरक्षाकर्मीहरू पनि अलिक बेसी तनाखो भएर त्यहाँ बस्ने, जनप्रतिनिधिहरू पनि धेरै पटक पुग्ने, अलिक टाढा टाढा भए त सामाजिक दूरी कायम गरिकन भए पनि अरू साथीभाइहरू पनि पुगेर छलफल गरिदिने, अलिक टाढा टाढाबाट भए पनि कुराकानी गरिदिएर उहाँहरूको मन बहकाउने प्रयत्न अब हामीले गर्छौँ र उहाँहरूलाई त्यो खालको मनस्थितिमा चाहिँ उहाँहरूलाई प्रभाव नपरोस् भन्ने खालका
केही योजनाहरू चाहिँ ल्याउँछौँ भनेर जनप्रतिनिधिहरूले भन्नुभएको छ प्रकाश। अप्रिय घटना गुल्मीमा घटेको छ। हजुर भुवनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी भुवन भुषाल हुनुहुन्थ्यो गुल्मीमा बडा अप्रिय एउटा घटना घट्यो कि क्वारेन्टाइनमै बसेको एकजना व्यक्तिले आत्महत्या गर्नुभएको छ। त्यो पनि क्वारेन्टाइन भवनको लगत्तै पछाडि रहेको शौचालय नजिक रहेको एउटा रुखमा झुन्डिएर उहाँले आत्महत्या गर्नुभएको छ र त्यो आत्महत्याको कारण खुलेको छैन। तर भारतबाट आएको व्यक्ति हुनुहुन्थ्यो उहाँ र लगत्तै उहाँलाई क्वारेन्टाइनमा राखिएको थियो र उहाँले आत्महत्या गर्नुभएको छ। र यसभन्दा अगाडि पनि भारतमै पनि उहाँले आत्महत्याको प्रयास गरेको भन्ने खबर पनि हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। तर कारण जेसुकै होस्, कारणहरू खोल्दै जाला, कारणहरू खोतल्दै त्यहाँ अनुसन्धान पनि गरिएला। तर क्वारेन्टाइन भवन जहाँ त्यो छत्रकोट गाउँपालिकामा रहेको थियो, त्यो छत्रकोट गाउँपालिकामा रहेको क्वारेन्टाइन भवनमा 34 जना व्यक्तिहरू एउटै क्वारेन्टाइनमा बसेका छन्। पक्कै पनि त्यहाँ अलिकति असजिलो महसुस भएको हुनुपर्दछ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरातर्फ पनि अब ध्यान दिनुपर्नेछ। किनभने एउटै ठाउँमा धेरै मानिसहरू बस्दाखेरि असजिलो हुनेछ र एक किसिमको मानसिक दबाव पनि हुने गर्दछ कि मलाई कतै कोरोना भाइरसको सङ्क्रमण त छैन, मलाई समाजले हेर्ने नजर के हुने हो, मेरो अवस्था के हुने हो, यी खालका कुराले पनि मानिसलाई अलिकति डिप्रेस गरिरहेको देखिरहेका छौँ हामी। त्यसैले अलिकति क्वारेन्टाइन भवनमा अब यो मनोचिकित्सकहरूले पनि काउन्सिलिङ गर्नुपर्ने अवस्था पनि देखिएको छ र त्यहाँ परीक्षण गर्नुपर्ने, तपाईँहरू स्वस्थ हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर उनीहरूलाई काउन्सिल गर्नुपर्ने अवस्था पनि देखिएको छ। र यदि त्यसो नगर्ने हो भने आत्महत्याको घटना बढ्दिने हो कि यो डर, यो सन्तास, यो भय पनि बढेको छ। गुल्मीपछि यसको छिमेकी जिल्ला अर्घाखाँचीमा हामी प्रवेश गर्नेछौँ। अर्घाखाँचीमा हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्छ। गणेशजी, जस्तो भर्खरै हामीले गुल्मीमा कुरा गऱ्यौँ, त्यहाँ छत्रकोट गाउँपालिकामा एकजना व्यक्तिले आत्महत्या गरिदिनु भएको छ क्वारेन्टाइन भवनमै। अर्घाखाँचीको चाहिँ अवस्था के छ? यहाँले भने जस्तो अर्घाखाँचीमा 2वटा कोरोना सङ्क्रमित पुष्टि भइसकेको छ र 1 जनाको डेथ भएको छ। मृत्यु भएको मध्ये उहाँ भारतको उत्तर प्रदेशबाट बसमा यात्रा गरेर आउँदा बाटोमै उहाँको मृत्यु भएको थियो र उहाँलाई स्वाब परीक्षण गरिसकेपछि 2 दिनपछि उहाँको कोरोना भएको भन्ने पुष्टि भइसकेपछि अर्घाखाँचीका एक व्यक्तिको बाटोमा मृत्यु भएको छ। त्यसै गरी हालसम्म अहिले अर्घाखाँचीमा 3493 जना मानिसहरू क्वारेन्टाइनमा बसिरहनु भएको छ। अधिकांश मानिसहरू भारत जो छिमेकी देश पनि पर्यो, भारतबाट आएका अधिकांश मानिसहरू ती 6वटा स्थानीय पालिकाहरू छन् हाम्रो अर्घाखाँचीमा। 6वटा स्थानीय तहहरूमा 3493 को सङ्ख्यामा अहिले क्वारेन्टाइनमा बसिरहनु भएको छ। प्रकाशजी, गणेशजी, जस्तो यो 3493 जना व्यक्तिहरू क्वारेन्टाइनमा बसिराख्नु भएको छ र अधिकांश व्यक्तिहरू भारतबाट आउनुभएको छ। क्वारेन्टाइनमा चाहिँ जस्तो एउटा क्वारेन्टाइनमा चाहिँ भनेपछि कतिजना जति मानिसहरू बस्नुहुन्छ होला र त्यो जुन क्वारेन्टाइनमा राखिन्छ त्यहाँ राख्दाखेरि चाहिँ परीक्षणहरू कसरी गरिएको छ, के छ जानकारी यसबारेमा? खास गरेर अब क्वारेन्टाइन विद्यालयलाई अर्घाखाँचीको सभामा अधिकांश विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ। त्यसै गरी आइसोलेसन कक्ष पनि विद्यालय जो सन्धि सर्कको युवा वर्ष रविचित्रमा रहेको छ, त्यहाँ 45 बेडको हामीले आइसोलेसन निर्माण गरेको जानकारी प्राप्त छ। त्यहाँ अहिले 2 जनाको उपचार भइरहेको छ र यहाँले भने जस्तो क्वारेन्टाइन अन्य क्वारेन्टाइनहरूमा सङ्ख्या 20, 25, 30, 40 अधिकतमकै सङ्ख्यामा राख्ने चलन छ र कोठाभित्र पनि 5, 10, 8 जनाको थोरै दूरी डिस्टेन्स मात्र कायम गरेर राख्ने प्रचलन छ भने त्यसै गरी बढीमा एउटा विद्यालयमा 2-3टा भन्दा बढी टोयलेटहरू छैनन्। टोयलेट पनि एउटै प्रयोग गर्नुपर्ने परिस्थिति बाध्यता छ। प्रकाशले, ओहो, भनेपछि त त्यो जुन यदि कसैलाई एउटा व्यक्तिलाई कोरोना भाइरसको सङ्क्रमण रहेछ भनेदेखि त टोयलेट भयो अनि जुन बसेको ठाउँ भयो त्यो अलिकति कन्जस्टेड हुँदाखेरि त सर्न सक्ने सम्भावना पनि बढ्यो नि त, होइन? सम्भावना निकै नै भन्न सकिन्छ। किन भन्दा यदि कोरोनाको लक्षण र हालसम्मको एउटा प्राप्त जानकारी इन्फर्मेसनले पनि भन्यो भने एकै ठाउँ अलिक धेरै घुलमिल गऱ्यो भने सर्ने भन्ने खालको कुराले गर्दा यो स्थिति बन्यो भने भरै भारतबाट आएका मान्छेहरूलाई नै अधिकतम रूपमा यो कोरोना सङ्क्रमण
भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ रहेका मानिसहरूमा एउटामा सर्यो भने त्यहाँ बसेका अधिकांश मान्छेलाई सर्ने हो कि भन्ने भन्दा पनि सर्छ नै भन्ने खालको मान्छेलाई त्रास पनि त्यो खालको त्रास मात्र होइन, यो सत्य पनि भइरहेको कारणले गर्दाखेरि अझ त्यसमा पनि टोयलेट एउटै प्रयोग गर्नुपर्ने, जहाँ लिक्विडको मात्रा रहन्छ त्यहाँ सानो पिसाब रहँदाखेरि लिक्विडको माध्यमबाट सर्छ भन्ने खालको अनुमान पनि गरिएको छ। एक खालको तथ्य पनि बाहिर आएको छ। त्यसले गर्दा त्यहाँ स्यान फाल्ने सबै कारणले गर्दाखेरि एउटै खालको प्रयोग गर्दाखेरि ठुलो सङ्ख्यामा झन्डै एउटैमा 60-70 जना अथवा 20 जना 30 जनासम्म भएको ठाउँमा बढीमा 2-3वटा मात्र टोयलेट प्रयोग गर्नुपर्ने बाध्यताले गर्दाखेरि हामीले अनुमान गर्न सकिन्छ, हामीले भन्न सकिन्छ कि कुनै एकजनालाई कोरोना सङ्क्रमित यदि भएको रहेछ भने त्यहाँ भएका अन्य मानिसहरूलाई पनि सर्छ भनेर भन्न सकिन्छ। प्रकाशजी हो, अब यो सङ्क्रमणको खतरा देखिने भयो, किनभने अब एकजना व्यक्तिको त मृत्यु नै भइसकेको छ, बाँकी व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ र क्वारेन्टाइनमा भएका व्यक्तिहरूको परीक्षण चाहिँ कसरी गरेको छ? जस्तो तराईका कतिपय जिल्लाहरूमा राखिएको क्वारेन्टाइनमा चाहिँ परीक्षण भएन, परीक्षण नभएपछि जस्तो कपिलवस्तुमा त 43 जना व्यक्ति भागेरै हिँडिदिए होइन, भनेको त्यहाँ चाहिँ परीक्षण क्वारेन्टाइनमा भएका व्यक्तिहरूको परीक्षण कसरी भइरहेको छ? यहाँ पनि तपाईँले भने जस्तो गरेर अरू जिल्लामा जस्तै समस्या अर्घाखाँचीमा पनि रहेको हामीले पाएका छौँ। अब जस्तो 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने विदेश अथवा भारत अथवा जुन जिल्ला बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था त मिलाइएको छ, तर 14 दिनपछि अस्पतालले पिसिआर प्रविधिबाट चेक जाँच गरिसकेपछि घरमा ड्रप गर्नुपर्ने अथवा पठाउनु पर्ने खालको नियम जस्तो छ। तर अर्घाखाँचीमा पिसिआरको अभाव छ, प्रदेश र सरकारबाट पिसिआरको अभाव खड्किरहेको सन्दर्भमा अब पिसिआर 14 दिनभित्रमा नआउने भने पिसिआर चेकै नगरिकन अथवा आरडिटीको माध्यमबाट, आरडिटी पनि हामीसँग प्रशस्त छैन, त्यो पनि भएन भने 14 दिनपछि निश्चित 14 दिन बढीमा 21 दिनसम्म राखेर उहाँहरूलाई उपचारै नगरिकन अथवा पिसिआर प्रविधिबाट चेकै नगरिकन होम क्वारेन्टाइनमा बस्नु सही भनेर पठाउनु पर्ने सम्मको परिस्थिति अब आउन केही समय बाँकी छ। किन भन्दा त्यो परिस्थिति आउँछ भनेर हामीले अनुमान होइन भन्न सक्छौँ। अब आएको केही भारतबाट आएका मान्छेहरूको सङ्ख्या झन्डै अब 3492 भने 93 भने मैले अगाडि पनि यहाँलाई, र तीमध्ये जति आउनु भएको छ उहाँहरूको समय अवधि लगभग 10, 12, 14 नजिक पुगिरहेको छ। यस समयमा पनि पिसिआरको उपलब्ध नहुने सङ्केत अथवा पिसिआर अर्घाखाँचीमा किट उपलब्ध नभइसकेपछि हामीले भन्न सकिन्छ कि अब पिसिआर आउला भन्ने अपेक्षा गर्न सकिँदैन। त्यसले गर्दा त्यो पिसिआर किट आएन भने अब त्यहाँ रहेका मान्छेहरू 14 दिन 21 दिनपछि बस्न सक्ने स्थिति पनि छैन, उहाँहरूलाई राख्न सक्ने स्थिति पनि छैन। फेरि उहाँहरूलाई राखियो भने अरू आउने क्रम पनि तीव्र रूपमा बढिरहेको छ। भारतबाट तेस्रो मुलुकबाट दिनादिन सङ्ख्या बढिरहेको छ। दिनमा 200, 300, 400 को हाराहारीमा आउँदा क्वारेन्टाइनको सङ्ख्या पनि नहुने, उहाँहरूलाई राख्दाखेरि फेरि ती नयाँ आएका मान्छेहरूलाई विस्थापित गर्नुपर्ने स्थितिले गर्दा कतै पिसिआर चेक नगरिकन घरमै फेरि होम क्वारेन्टाइनमा बस्छ भन्ने परिस्थिति आउन सक्छ अर्घाखाँचीमा पनि। प्रकाशजी गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्थ्यो अर्घाखाँचीमा, र अर्घाखाँचीमा एकजना व्यक्तिको भारतबाट आउनुभएको थियो, उहाँको मृत्यु भइसकेको छ र बाँकी व्यक्तिहरू जसको चाहिँ उपचार भइराखेको छ ती व्यक्तिहरू अर्घाखाँचीमा छन् र उनीहरूको क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा 3493 जना व्यक्तिहरू अर्घाखाँचीको क्वारेन्टाइनमा बसेका छन् र ती व्यक्तिहरू अर्घाखाँचीको क्वारेन्टाइनमा छन्। तर क्वारेन्टाइनको अवस्था यस्तो खालको बनेको छ कि त्यो एक किसिमको बन्दी गृह जस्तो बनेको छ। 20-25 जनालाई एउटा भवनमा राखिएको छ, एउटा कोठामा। अधिकांश स्कुललाई क्वारेन्टाइन भवन र आइसोलेसन सेन्टर बनाएको छ र त्यो क्वारेन्टाइन भवनमा अब एउटै टोयलेट छ र त्यसैको प्रयोग गर्नुपर्ने धारा, पानी, टोयलेट, यो जुन चिजको व्यवस्थापन गरिएको छ यसले एक व्यक्तिमा यदि कोरोना भाइरसको सङ्क्रमण रहेछ भने उसलाई अरू व्यक्तिमा पनि सर्न सक्ने खतराहरू त्यहाँनिर देखिएको छ, किनभने त्यो क्वारेन्टाइन भवन नै त्यसरी निर्माण गरिएको छ। सँगै अर्को डरलाग्दो पक्ष त्यहाँ परीक्षणको मात्रा कम भइरहेको छ। क्वारेन्टाइनमा व्यक्तिहरू बसेका छन् तर न आरडिटी टेस्ट गरिएको छ, न पिसिआर टेस्ट गरिएको छ। यसले मानिसहरू जो क्वारेन्टाइनमा बसेका छन् उनीहरूमा निराशा थप्ने हो कि भन्ने आशंका हाम्रा सहकर्मीले गर्दै हुनुहुन्छ र यही स्थिति बढ्दै जाँदा जस्तो दैनिक 200-300 जना मानिसहरू क्वारेन्टाइनमा थपिरहेका छन्, यही हिसाबले जाने हो भने अब होम क्वारेन्टाइनमा बसाउनु पर्ने अवस्था आउँछ। त्यो भनेको झन् डरलाग्दो अवस्था हुन्छ कि भन्ने उहाँले हामीलाई आशंका सहित यो प्रश्न पनि गर्नुभएको छ। यो अर्घाखाँचीको खबर थियो। अर्घाखाँचीको खबरपछि अब एकछिन हामी एकजना विज्ञ व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हाम्रो क्वारेन्टाइन, हाम्रो परीक्षणको अवधि, अब यो चरण जहाँ लकडाउन पुनः थपिएको छ, त लकडाउन थपिएको छ, सङ्क्रमण कम भएको छैन, बाहिरबाट आउने व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ। यस्तो बेलामा
हामीले अपनाउनु पर्ने विधि के हो, हामीले गर्नुपर्ने उपचारको पद्धति के हो, व्यक्तिले अपनाउनु पर्ने तरिकाहरू के हुन्, राज्यले गर्नुपर्ने तयारी के हो, हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु शर्मासँग। उहाँ पाटन हस्पिटलको निर्देशक हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। डाक्टर साहब, हामीले यो 3-4 ठाउँमै कुरा गऱ्यौँ आज यो क्वारेन्टिनको सवालमा। खास गरी अब गुल्मीमा त एकजना व्यक्तिले आत्महत्या नै गर्नुभएको छ क्वारेन्टिनमा। डडेलधुरामा एकजना 6 वर्षको बालकको आजै राति मात्रै मृत्यु भएको छ उपचारको अभावमा, र अन्यत्र पनि यस्तै खालको अभावहरू देखिएको छ। डाक्टर साहब, यो कतै हाम्रो क्वारेन्टिन भवनहरू चाहिँ क्वारेन्टाइन भवन नबनिकन कतै यो बन्दी गृह जस्तो त बनिरहेको छैन? हजुर, अब यस्तो छ, यो धेरै दुःखद कुरा त हो नै। अब यसलाई हामीले स्वीकार्नु पनि पर्छ, तर हामीले आफ्नो यथार्थ पनि बिर्सिनु हुँदैन होइन। अब विकसित देशहरूमा पनि कतिपय कुराहरूलाई गाह्रो छ भने अब हाम्रो डेभलपिङ विकासशील देशमा भनौँ, डेभलपिङ उसमा गइरहेको देशमा त अब यो कोरोनाको प्रकोपले अब अप्ठ्यारो पार्ने स्थिति नै हो। अब सक्दोसम्म चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन अलिकति राम्रो रूपले गर्न सक्नु चाहिँ पर्छ, किनभनेदेखि अब त्यसमा जसरी आत्महत्या गर्ने वा अरू केही मान्छेहरू डिप्रेसनमा जाने कुराहरू जस्तो नहोस् भन्ने हिसाबले हामीले विचार पुर्याएर त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्नुपर्छ। तर सँगसँगै मैले के भन्न चाहन्छु भने अब हामीले हाम्रो यथार्थ पनि बिर्सिनु हुँदैन, किनकि अब यो यसरी यो रोग यसरी फैलिरहेको छ कि हामीले पब्लिक अवेरनेस पनि चाहिन्छ। र जबसम्म हामी पब्लिक नै एक आपसमा अवेर भएर हामी चाहिँ यसबाट अलिकति प्रोटेक्सन लिने, अलिकति बच्ने, अलिकति साथ दिनेका उपायहरू हामीले अपनाउँदैनौँ भनेदेखि चाहिँ अनि यो अलिकति गाह्रो अवस्था नै हुन्छ। त्यही त डाक्टर साहब, अब यो त गाह्रो अवस्था त कसरी बढ्यो भने जस्तो भारतबाट र अन्य मुलुकबाट नेपालीहरू अन्य मुलुकबाट त अहिले रोकिएको छ, तर भारतबाट आउने क्रम ज्यादा छ। अनि क्वारेन्टाइनमा सङ्ख्या पनि बढिरहेको छ। अब एउटा भन्नुहोस् न, अर्घाखाँचीको एउटा जिल्लामा मात्रै 3493 जना व्यक्तिहरू क्वारेन्टाइनमा छन् भनेको व्यवस्थापन गर्न त स्थानीय तहलाई पनि कठिन नै छ। हजुर, अनि क्वारेन्टाइन भवनमा राख्ने परीक्षण चाहिँ नहुने भनेको यो त झन् डरलाग्दो स्थिति पनि त हो नि डाक्टर साहब। यो त फेरि अब यस्तो हो, क्वारेन्टाइनमा चाहिँ अब हामीले एउटा त्यो टाइम पिरियडको लागि चाहिँ राख्नुपर्ने के अवस्था हो भने कमसेकम त्यसमध्ये अब यो ग्रुप चाहिँ सबै मिसाउनु चाहिँ हुँदैन, किनभने एउटा ग्रुप आइसकेपछि फेरि 2 दिन वा 5 दिनपछि अर्को ग्रुप त्यहाँ मिसाएपछि त्यो क्वारेन्टाइनको कुनै अर्थ चाहिँ भएन, किनकि त्यो टाइम लम्बिँदै जाने भयो। त्यस कारण त्यो चाहिँ नगरिकन ग्रुप नै हामीले छुट्टा छुट्टै राख्नुपर्छ, छुट्टा छुट्टै समयावधिमा आएको लागि। तर के हुन्छ भने एउटा ग्रुपमा मिसिएर आइसकेको मान्छेलाई चाहिँ एकै ठाउँ क्वारेन्टाइन राख्न चाहिँ सकियो, किनकि इन्डिभिजुअल राख्न त असमर्थ नै हुन्छ, त्यो सम्भवै भएन। तर त्यो ग्रुपै मिसिएर आइसकेको एउटा ग्रुपलाई एक ठाउँमा राख्नु चाहिँ मेरो विचारमा त्यो चाहिँ ठिकै हो। तर अर्को ग्रुपलाई फेरि त्यहाँ मिसाउँदाखेरि त्यो समय चाहिँ बढ्दै जाने हुन्छ, अनि त्यो ठुलो सङ्ख्यामा हुन्छ। र अब त्यो ग्रुपलाई पनि एउटै ग्रुपलाई पनि राख्दाखेरि कमसेकम त्यहाँ मिनिमम व्यवस्थापनहरू चाहिँ हुन सक्नुपर्छ। अनि अब औषधि उपचार भन्दा पनि अब क्वारेन्टाइनमा राखेको बेला अब कोरोनाको उपचार भन्ने हिसाबले त होइन, तर पनि अरू कुनै पनि अब अरू त्यो ग्रुपमा त अरू केही बिरामीहरू हुन सक्छन्, ती पनि एकजनालेबाट अर्कोलाई सर्न सक्ने सम्भावना हुन्छ, अरू बिरामी पनि होइन। किनकि कोरोनाको लागि त हामीले चाहिँ त्यो समयावधिसम्मलाई क्वारेन्टाइनमा राखेर हामीले हेर्ने हो, अनि त्यसपछि कसैलाई त्यो लक्षण देखियो भने हटाउने अथवा नदेखेको खण्डमा त्यो ग्रुपलाई नै हामीले डिसिमिनेट गरिदिने हो होइन। तर अब कुनै त्यो सँगसँगै अरू रोगहरू पनि हुनसक्छ, अथवा अरूको हेल्थ नराम्रो होला, कसैलाई हाई प्रेसर होला, कसैलाई सुगरको रोग होला, अथवा कसैलाई अरू रोगहरू छ भने अब त्यसको त हामीले रेखदेख गर्नुपर्ने हुन्छ। हो, अहिलेको लागि सबैभन्दा ठुलो चुनौतीको विषय नै त्यही बन्यो डाक्टर साहब। जस्तो क्वारेन्टाइनमा छ, कोरोना छ कि छैन भन्ने पुष्टि भएको छैन, तर अर्को रोग त छ त्यो मानिसलाई। अनि त्यो रोगको उपचार नहुँदाखेरि चाहिँ जस्तो हामीले भरतपुरकै पनि केस देख्यौँ, अनि जस्तो आज डडेलधुराको पनि केस देख्यौँ, अस्ति अर्घाखाँचीको पनि मतलब थुप्रै केसहरू देखिए डाक्टर साहब। जस्तो चाहिँ अर्को रोग भएको व्यक्ति जसले समयमा उपचार नपाउँदाखेरि उसको मृत्यु हुन पुग्यो भने यो त बडा पीडादायी अवस्था हो। यसलाई हामीले कसरी चाहिँ अब व्यवस्थापन गर्न सक्छौँ? डाक्टर साहबको सुझाव के छ? अब मैले अघि एउटा कुरा हामीले हाम्रो यथार्थ बिर्सिन हुँदैन। अर्को कुरो चाहिँ अब हामीले यसलाई व्यवस्थापन पनि गर्दै जानुपर्छ। त्यसकारण त्यस्तो केसहरूमा चाहिँ मेडिकल पर्सनहरूले समयमै उहाँहरूलाई रेखदेख गर्ने अथवा उहाँहरू क्वारेन्टाइनमा बस्ने बित्तिकै पहिलोपल्ट स्वास्थ्य चेकअप गर्नुपर्छ। अनि सम्भवतः उहाँहरूमध्ये कसैलाई अलिकति सिभियर रोगहरू छ भने उहाँहरूलाई अलिकति छुट्टै किसिमले अलिकति बढी एटेन्सन दिनुपर्ने, अथवा उहाँहरूलाई औषधि पुगेको छैन
त्यो कोरोना भन्दा बाहेकको कुरालाई चाहिँ हामीले समेट्न नै सक्नुपर्छ, नत्र भने कोरोना हुने नहुने त पछिको कुरो भयो होइन। त्योभन्दा पहिले नै अगाडि यस्तो पीडादायी कुराहरू आउँछ र यही कुरालाई हामीले ख्याल गरेर पनि इभन पाटन अस्पतालको हिसाबले मैले बोलिरहनु पर्दा कोरोनाको केस आउने, कोरोनाको लागि बिरामी छुट्टै राख्ने भनिरहँदा पनि हामीले नर्मल बिरामीलाई पनि चाहिँ उपचार दिनुपर्छ, किनकि कोरोना आउने त अगाडि अलिकति पछिको कुरो आउँदै गर्छ। आउला नआउला त्यसले मान्छे मर्ला नमर्ला एउटा कुरा, त्यसलाई त सावधानी अपनाउन सकिन्छ। तर त्योभन्दा पहिले त हजारौँ आउने बिरामीहरू जुन चाहिँ अरू रोगले ग्रसित हुन्थे उहाँहरूलाई त उपचार दिनुपर्छ नि त भन्ने हामीले उद्देश्यले हामीले सुरुदेखि नै अरू नर्मल बिरामी अरू बिरामीलाई पनि हामीले उपचार दिँदै आएको थियौँ। त्यहाँदेखि त्यो पक्षको बिरामीहरूलाई पनि हामीले नकार्न चाहिँ मिल्दैन, त्यो रोगहरूलाई पनि हामीले नकार्न चाहिँ हुँदैन, किनभने कोरोना भन्दा पनि भयावह स्थिति त्यो रोगले पनि गर्न सक्छ। हजुर डाक्टर साहब, अनि जस्तो अब कोरोनाको त डाक्टर साहबले भनिहाल्नुभयो बडा मजाले कि अब त्यो रोगले त कति सङ्क्रमण होला कति नहोला, त्यो व्यक्तिको चाहिँ अवस्था कस्तो होला अथवा मृत्यु होला नहोला त्यो परको कुरा हो, तर अर्को रोगले त भर्खरै ज्यान लिन नि सक्छ। डाक्टर साहब, जस्तो यो कुरा गरिरहँदाखेरि चाहिँ जस्तो पाटनकै एकछिन कुरा गरौँ, जस्तो कोरोनाको उपचार पनि त्यहीँ भइराखेको छ भनेको आइसोलेसन सेन्टर भएको नाताले अन्य रोगको पनि त उपचार भइरहेको छ, त्यसको व्यवस्थापन गर्न चाहिँ तपाईँहरूलाई कतिको अप्ठ्यारो परिरहेको छ? अब यस्तो अप्ठ्यारो भन्दा पनि एउटा चुनौतीपूर्ण कुरा हो होइन, मैले आफै फिल गरेको थिएँ। तर अब हामी चाहिँ मैले चाहिँ भन्छु प्रिपेयर्डनेस भन्ने कुरो चाहिँ हुनुपर्छ। कहिले पनि डिजास्टर भन्ने कुराको लागि हामी पहिल्यै नै प्रिपेयर हुनुपर्छ। यदि हामी भरे घरमा के पकाउँछौँ के खान्छौँ अथवा खानेकुरा छैन भने हामी त्यसले छाक टार्छौँ भने हामी पहिले नै प्रिपेयर छौँ भने हामीलाई त्यसले अप्ठ्यारो गर्दैन। यो सिम्पल उदाहरण मैले भनेको हो। त्यसकारण अब हामी चाहिँ यसको लागि पहिलेदेखि प्रिपेयर, जस्तै कोरोना नै आउँछ भनेर होइन, तर कुनै पनि यस्तो इन्फेक्सियस डिजिज आउन सक्छ भनेर हामीले चाहिँ सुरुमा ड्रिलहरू पनि गरेका थियौँ। यस्तो आइहाल्यो भने हामीले के गर्ने, किनकि अरू दुर्घटनाहरू भन्दा पनि यो चाहिँ नदेखिने चिज र एकदम फैलिने हुनाले यो चाहिँ बढी त्रसित हुन्छ, यसले चाहिँ बढी स्वास्थ्यकर्मीदेखि लिएर सबैलाई यसले असर गर्न सक्छ भन्ने हिसाबले हामीले अलिकति प्रिपेयरनेस पहिलेदेखि गरेको हुनाले पनि सम्भवतः अलिकति केही हामीलाई यसले सहज गर्यो। तर यो चुनौतीपूर्ण कार्य नै हो। हामीले चाहिँ कोरोनाको बिरामीलाई एकापट्टि र मैले अघि नै पनि भने जस्तै कोरोना त्यस बेला हाम्रोमा आएकै थिएनन् भनौँ न, बिस्तारी बिस्तारी अब कोरोना पोजिटिभहरू देखिन थाल्नुभयो होइन। तर त्योभन्दा पहिले नै अब अरू बिरामी के गर्ने त, अरू बिरामी पनि त अब डेलिभरीलाई हामीले रोक्न सकिन्न, अरू बिरामीलाई रोक्न सकिन्न, साधारण बिरामीलाई त थामथुम गर्न सकिएला, तर अरूको पनि व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विङ नै छुट्याएका छौँ। हामीसँग सानो ठाउँ भए पनि हामीले त्यो ठाउँलाई चाहिँ यो अस्पताललाई चाहिँ हामीले दुई ठाउँ जस्तोमा बाँडेका छौँ भन्नाले बिचबाट हामीले ब्यारियरहरू आफ्नो इन्टरनल म्यानेजमेन्टहरू गरेको छौँ। अनि कोरोना र फिभरका बिरामी एकातिर गएर स्क्रिनिङ हुनुहुन्छ भने अरू जेनरल बिरामीलाई हामीले अर्कोतिर हेर्छौँ भने मेटर्निटीका केसलाई हामीले अर्कोतिर हेर्छौँ। हामीले चाहिँ अब सानै ठाउँमा पनि यसरी व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। अब यो व्यवस्थापनको यो पाटो त अरू अस्पतालले पनि सिक्न सक्ने रहेछन् डाक्टर साहब। तर मलाई एउटा अर्को कुरा जान्न मन लागेको छ, अब यो चाहिँ विज्ञको हिसाबले जान्न चाहेँ। जस्तो हामीले लकडाउन त थपिरहेका छौँ, अब यो 2 महिना पनि प्लस भएर गइसकेको छ, 2.5 महिना हुन लागिसकेको छ। अब लकडाउन थपेको छ तर सङ्क्रमण त घटेको छैन, झन् यो सङ्ख्या त 1400 प्लस भइसकेको छ। अब कति 7 जनाको त मृत्यु नै भइसकेको छ। त डाक्टर साहब, जस्तो यो लकडाउन उपचार होइन भन्ने कुरा त हामी सबै एग्री छौँ यसमा। लकडाउन गरिसकेपछि चाहिँ सरकारले जुन तयारी गर्नुपर्ने नि, जस्तो आइसोलेसन सेन्टरहरू बढाउनु पर्ने, भेन्टिलेटरहरू, किटहरू, उपचारको पद्धति, यो नगरिकन लकडाउनको मात्रै कति अर्थ रहन्छ डाक्टर साहब? मलाई मेरो विचारमा दुईटै सिमुल्टेनियसली जानुपर्छ, किन लकडाउनको पनि आफ्नै महत्त्व छ र तयारी अवस्था हुनुपर्नेको पनि आफ्नै महत्त्व छ। अब सरकारले केही गरेन भन्ने भन्दा पनि सुरुकै दिनदेखि मैले त्यहाँ मिटिङहरू एटेन्ड गर्दाखेरि जस्तै सरकारले आइसियुहरू चाहिँ तयार गर्नुपर्छ भनेर अस्पतालहरूलाई इभन हामीलाई पनि अरू हब हस्पिटलदेखि अरू अस्पतालहरूलाई पनि गर्नुपर्छ भन्ने हिसाबले सरकारले चाहिँ अगाडि बढेर निर्देशन दिएकै हो, किनकि त्यो मिटिङमा म पनि थिएँ। त्यसकारण एकापट्टिबाट सरकारकोतिरबाट काम भएन नै भनिराख्न त मैले सक्दिनँ, किनभनेदेखि मैले आफै पनि देखेको छु कतिपय ठाउँमा आइसियुहरूको तयारीहरू भइरहेको, सामान किन्ने अरू कामहरू पनि हुँदैछ। हुनसक्ला हामी यो काममा अलिकति अब मैले भनिहालेँ प्रिपेयरनेस हाम्रो पुगेन होला, हामी विकसित मुलुक नभइकन विकासशील नभएको हुनाले अलिकति हामीलाई गाह्रो भयो होला, किन्नेदेखि सबै प्रक्रियाहरू आदि इत्यादि गरेर त्यो आफ्नो ठाउँमा छ भन्ने बित्तिकै भने जति भेन्टिलेटरहरू पनि सप्लाईहरू हुन नसक्ने पनि त्यो अर्को पाटो अप्ठ्यारो होला, यो पनि हामीले बुझ्नुपर्छ। तर यो सँगसँगै लकडाउनको महत्त्व त्यतिकै छ र मैले अझै एउटा कुरामा चाहिँ बढी जोड दिन चाहन्छु, यो मैले पब्लिकली कुनै व्यक्तिलाई भेट्दा पनि भन्ने गरेको छु, किनकि हामीले कमसेकम पब्लिक अवेरनेस चाहिन्छ। हामीले चाहिँ जुन मास्क लगाउने, हात धुने, यो नगर्ने, भिडमा नजाने, यो त हामीले मेन्टेन गर्नुपर्छ। र मैले
कतिपय ठाउँमा भन्ने गरेको छु जस्तै भोलिको दिनमा लकडाउन खुल्यो अरे खुल्यो भन्नेमा पनि हामीले हुल गर्ने त होइन नि किन लकडाउन खुल्नु भनेको अब तिमीहरू चाहिँ एकत्रित हुन सक्यौ भिड गर्न सक्यौ भन्ने त्यसको अर्थ होइन यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ यो लकडाउन हाम्रै लागि भएको हुनाले यसको आफ्नै रोल छ यसले चाहिँ ट्रान्समिट नहोस् अहिले हामी हात मिलाउँदैनौँ हातछिउ गर्दा मास्क लगाएको हुन्छौँ हामीले डिस्टेन्स मेन्टेन गर्छौँ भने अवश्य पनि यो रोगलाई कम गर्न सकिन्छ तर रोगलाई कम गर्नु रोकथाम गर्न खोज्नु एउटा कुरो हो तर अब त्यसको लागि फेरि भोलि रोग लागिसकेको अहिले नै लागिसकेको लागि उपचार गर्ने वा भोलि भेन्टिलेटरमा राख्नु पर्यो भने त्यसको लागि तयारी पनि हुनुपर्छ र मलाई चाहिँ लाग्छ अब केही हदमा यो हामी चाहिँ त्यसको तयारीमा अरू अस्पतालहरू पनि मैले पाटन मात्रै भन्दिनँ अरू अस्पताल र नेपालभरिकै अरू सबै ठाउँमा जागरुकता छाएकै देख्छु म अब कतिसम्म हामी अगाडि बढ्यौँ त्यो अब यहाँहरूले पनि अध्ययन गर्ने कुरो हो तर धेरै हिसाबले चाहिँ मैले यसलाई पोजिटिभ आशावादी नै लिएको छु मैले भन्दा डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा आदरणीय दर्शक हामीले कुराकानी गरेका थियौँ डाक्टर विष्णु शर्मासँग उहाँ पाटन अस्पतालको निर्देशक हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी यस कारणले पनि गरेका हौँ कि पाटन अस्पतालमा कोरोना भाइरसको उपचारको लागि भनेर त्यहाँ आइसोलेसन सेन्टर छुट्याइएको छ र त्यो उपचारको लागि डेडिकेटेड अस्पताल पनि हो र त्यसले व्यवस्थापन कसरी गरेको छ र अरू अस्पतालले पाटन अस्पतालसम्म के कुरा सिक्न सक्छन् भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ। बडा महत्त्वपूर्ण कुरा गर्नुभएको छ डाक्टर शर्माले कि यदि मानौँ कि भोलिको दिनमा लकडाउन खुल्यो भनेदेखि पनि तपाईँ हामी सबैजना हिँड्ने चल्ने बोल्ने हिजोको जस्तो असलमा सबजना भेला हुने भिड्ने यो टाइपको काम चाहिँ हामी फेरि पनि गर्न सक्दैनौँ भनेको मतलब पब्लिक अवेरनेस चाहिँ फेरि पनि चाहिन्छ। त्यसैले गर्दा व्यक्ति पनि सचेत हुनुपर्नेछ सरकारले पनि यहाँनिर अपनाउनु पर्ने उपायहरू थुप्रै रहेका छन् र खास गरी व्यवस्थापकीय पाटोतर्फ यदि ध्यान दिएन भनेदेखि यसले हामीलाई निकै ठुलो अप्ठ्यारो पनि पार्न सक्छ किनभने हिजो 1 जना 2 जना 5 जना 1 दर्जन 2 दर्जन व्यक्तिहरू सङ्क्रमित हुन्थ्यो भने अब एक रातमा एकैचोटि 100 150 200 को हाराहारीमा मानिसहरू सङ्क्रमित हुन थालेका छन्। आइसोलेसनमा रहने मानिसहरू पनि उत्तिकै रहेका छन् क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या पनि हातै बढिरहेको छ बाहिरबाट आउने मानिसहरूको सङ्ख्या पनि हातै बढिरहेको छ। त्यसैले चुनौती थपिएको छ यो चुनौती भनेको बदलिदो चुनौतीलाई सामना गर्नुपर्नेछ तर निष्पट्ट भएर होइन त्यसको सामना गरेर हो सामना गर्ने उपायहरू अपनाएर हो त्यसमा दोषारोपण गरेर पनि पुग्दैन र सचेत भएर मात्रै त्यसलाई हामी चुनौतीको सामना गर्न सक्दछौँ र यो चुनौतीको सामना गर्नको लागि हामी सबै तयार भएर बस्नुपर्ने बेला अब आएको छ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।